आज अन्टु डाँडामै कति छ के सैन दिन परेको कारण चिन्ली Hello everyone. Oh, it's me. It's my big brother. This is my extra big brother. Look at him. कतिको वेटिङमा छ मासुको वेटिङमा छ कतिको मासु चिलेले मासु चिलेले अंकल यो दाना भर सागर सुतल छ बाँकी सुरज टोयलेटमै मर्निङ यार बिहान भएर आउँछु ल हाम्रै जब पनि श्री अन्तु डाँडा चाहिँ रहन्छु त हाम्रै सब एकुन डाँडा थियो अरे श्री अन्तु डाँडा पुगेको थियो न अब सूर्यका लागि पर्खल थियो यी चाहिँ टावर के बी त्यो टावर बनाउँछु न बिच छु मेरो ऐनादेखि फोटो खिचिसकेपछि होला न यो चाहिँ सूर्य उदय छ खास वा देखाला हुन्छ क्या होइन अनि टावर देखाएको अघि हाम्रो ब्याकग्राउन्डमै टावर देखिसकेपछि सेन सेन दिन परेको कारण चाहिँ लास्टै भेट छु नेपाल ग्रुपमै किन लागेको छ यार त्यहाँको त बोर भएको लियो हाम्रो यसो टप भ्यूमै छु न त्यो टप भ्यू चाहिँ खास तराईको लागि टप भ्यूमै अभि त एनङ रहँदैन बिल्डिङमै अनि तर्के चाहिँ भ्यू एनङको यतिना फोटो खिचिसकेको छु ज्याके पुरै ग्राउन्ड एनङ छु त्यो चाहिँ सूर्य खास चाहिँ नै भयो सूर्य ते सूर्यको ए सूर्यको नाम पकड न पकडेवाला पोज कुकुन वाला पोज अरे कुन वाला पकडेवाला सूर्यको पकडेवाला पोज दिन इच्छा रोलिङ स्टेयर छ न खास भी त यहाँ टाइप के छ बस रंगे बाहर नवीन भाइ श्री अन्तु जावाला बाटो ऊ गेट छ यी गेटके यिनी बितक दामी छ क्या भ्यू छ भने म गाछी गाछी साइड साइड न बिचमै बाटो दामी क्या एकदम फ्रेस मौसम एकदम दामी फेरि आएको
सेम दिन परल छ वा कारण छ भिड छ का तन बैठे वाला ठाम भेट्त न चाहे छिन त्यति बिस्तारै देखु त सबै एकटा चीज देखा दो देखे त ठाम ठाममा थाकबी त बैठे वाला छ क्या तन यार बैठे वाला बहुत जना हाटबी हमें सब थाई गेल छ त न तर व्यू व्यू सब देख के चाहे रमाइलो होइछ न लास्ट न कतना इच्छा छ इच्छा बोल त सूरज ओ सागर सोल्टी यता हो यता ए नै बुच्छा रे सब लो जम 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 फोन ले रे ई बैकग्राउंड में देखी छ त चिया बगान छ के हमें बा दामी छ का तर पछाडी के बैकग्राउंड देख न व्यू आ मम नहीं देखा ले लो सागर सूरज अनि नवीन चाहिँ तर्ने छु न म पर्दैन आउँछ सर्टकट बाटो चाहिँ दामी छ क्या देखिन भ्यूकै कारण चाहिँ पो हमाइदिने यो त साइड जाबाला बाटो छु अनि गाडी खाली जत्न रिजर्भ पानी न ऐनासु पर्छ नै जान्छ हो पार्किङको बर्खा छ न त्यहाँ चाहिँ पार्क गरेर सकिन्छ अनि गाडी सारी अनि रिजर्भ नै हो कि हाम्रा छोडिके भाइ गेल्छ ल क्या यसो छोड़ के भाई गल चल गई सब मेन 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 सागर छो क्या चल कि चल गाड़ी में छो सूर्य भगवान शिव भगवान तुरा सब पछाड़ी में जितना भी घर देख रहे थे ना वो सब सब कॉटेज छो क्या यो छु कटेज त हाम्रा के घुर्के चाहिँ लियो न पुग्दैन भने थप्नु पर्छ नि त्यो सागर नदी मात्रै थाहा छ सबको गइहाल्छ क्या हाम्रा मान्छे नजिक यता फेक न बिहानै हो ठिक भरेभन्दा त लास्टै दूर छ ल खाना खाएको अब एकचोटि कन्यौँ ए पाथी भाडा पाथी भाडा चाहिँ पहिला कन्यौँ पाथी भाडा तब डाइरेक्ट नास्ता कुन कुनको नास्ता कुन कुनको व्यवस्था गरले त नास्तामा कति छ थुप्पाहरू बस भेज थुप्पा सागर किन्नु पर्लो भएस रिसाल छु न खाना चाहिँ क्यान्सल गरिदिनु दुन्नु कतिलाई कन कतिलाई कि पाथिपरा मन्दिर जाला पर्दो नि त मासु भात नै खाके हो त्यो ठ्याक्कै घरको चाहिँ यता देखिने जति नेपाल यता चाहिँ इन्डिया अनि त्यो गहिरो हो नि त्यो गहिरो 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 मेची नदी मेची त्यही हो बगेर त्यो उति तलबाट भाँचेको छ यो यो त नेपाल छ वरिपट्टिको त्यो घरहरू नेपाल पारिपट्टि गोलाइ गोलाइ देखे भनेको यो पनि इन्डिया इन्डिया नि टोटल इन्डियाको ओकैटी दार्जिलिङ डिस्ट्रिक्टको ओकैटी भन्ने ठाउँ थियो है ओकैटी ओकैटी कङ्ग्रेसले अब यहाँ चाहिँ सबै इन्डिया हुँदै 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 यो नौ नम्बर इन्डिया हो है त्यो बस्तीको त्यो बस्ती इन्डिया त्योदेखि मुनि नै इन्डिया ऊ त्यस्तो तलैसम्म इन्डिया तलै मेचेकोसम्म यो बाटो जान्थ्यो अनि सात मिनटमा बाइक तल पुऱ्यायो अन्तुको चाहिँ तपाईँको लाप्चा जातिलाई कि पढ्दै गऱ्यो पहिला होइन श्री अन्तु भनेर अन्तु डाँडा चाहिँ लाप्चालाई वीरता दिएको लाप्चा जातिको चाहिँ तपाईँतिर चाहिँ अग्लो भने अथु भनेको अग्लो हुँदो रहेछ त्यो अग्लो डाँडा भनेको रहेछ होइन अथुबाट अप भन्छ गएर चाहिँ हामी
तपाईँको अन्त्य भनेको त्यहाँ यहाँ चाहिँ डाँडा अन्त भएको होइन अग्लो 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 ठाउँ भनेको अन्त यहीँ भएको यहाँदेखि सबै हेरिन्छ हो त्यो ढङ्गले छु अमर छिन् के यति हेलमेट सौ चार्जमे यति ब्याग रुम चाहिएन मलाई चलो न रुम देखेन यतिनवटा रुम छ ल जम्मा दुइटा बेड ड्याच विथ एट्याच बाथरुम एन्ड टोइलेट छ यतिन यो चाहिँ बाटो एउटा बाटो छु त्यहाँ होला वी मिस दिस बेड क्या दिस रुम oh हो कि नै तँलाई चाहिँ मिस नै गर्यो रुम करबिन नबिन सुत्ली नसक्छ देखेला कन्दारी रुम छ क्या तर लास्ट गर्मी न चिसो फ्रिली एकदम दामी छ तँलाई केही पनि न कहियो यतेन अन्श्री अन्तु त हामी नम्बर हाल दिउ होटल के न स्टुडेन्टको लागि चाहिँ एकदम दामी क्या फ्यामिली टाइपको एकदम रिलेसन वाला छ न हामी डिस्क्रिप्सनमै हालिदेऊ नम्बर नै अनि लोकेसन तराई सब जाके कन्ट्याक्ट देखाइदेऊ देखेको थिएँ हाम्रा घर जा लाग्यो नि घरवाला दिलको हाम्रा क्या लाली गुराँस हँ किन तर दिलको चारजनाको लागि चाहिँ चारजनाको लागि चाहिँ केक्रा केक्रा चाहिँ न कमेन्ट गरियो पार्सल भए पुगाइदेऊ घर कुन फुल छ टाटा हामी फेरि आउँ